देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक मानवहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। त्यसै गरी रुरु जलविद्युत परियोजनाको आइपिओ आजबाट खुल्ला गरिएको छ र आज म यो भिडियोमा यही दुई विषयवस्तु समेटेर चर्चा गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि, सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि थिचिदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओको अन्तिम नतिजा सार्वजनिक भएको छ। धितोपत्र बिक्री प्रबन्धक बिओके क्यापिटल लिमिटेड कार्यालयमा आज बिहान 9 बजे ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड गरिएको छ र ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडले गत माघ 23/2077 गतेदेखि 27 गतेसम्म प्रति कित्ता 100 रुपियाँको दरमा कुल जम्मा 34,96,400 कित्ता आइपिओ प्राथमिक सेयर निष्कासन गरेको थियो र जम्मा कुल कित्ता मध्ये 69,928 कित्ता संस्थाको कर्मचारीहरूको लागि र 1,74,820 कित्ता सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको थियो र उब्रेको बाँकी 32,51,652 कित्ता सर्वसाधारणको लागि प्राथमिक सेयर निष्कासन गरिएको थियो। ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओमा 13,22,171 जना आवेदनकर्ताले आइपिओ एप्लाई गर्नुभएको थियो र जम्मा 2,26,91,490 कित्ताको लागि आवेदन परेको थियो र सो मध्ये 13,19,059 जना आवेदकको प्राप्त कुल 2,26,33,170 कित्ताका लागि भएको आवेदन सदर भएको बिओके क्यापिटल लिमिटेडले जनाएको छ र अन्य एप्लिकेसन रद्द गरिएको छ। बिओके क्यापिटलका अनुसार 3,912 जना आवेदनकर्ताबाट प्राप्त कुल 58,320 कित्ताको लागि आवेदन भने बदर भएको छ र माग गरिएको भन्दा बढी आवेदन परेकोले यो लोटरी मार्फत बाँडफाँड गरिएको छ र जसबाट 3,25,165 जना आवेदनकर्तालाई सामान्यपातिक हिसाबले 10 कित्ताको दरले 32,51,650 कित्ता सियर बाँडफाँड गरिएको छ भने बाँकी 2 कित्ता भने भाग्यमानी 2 आवेदकलाई थप 1 र 1 कित्ताको दरले बाँडफाँड गरिएको छ र यो आइपिओ तपाईँहरू मेरो सेयरको अनलाइन पोर्टलबाट हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले मेरो सेयरको ड्यासबोर्डमा गएर यो जुन माई आस्पा भन्ने अप्सन छ त्यसमा गएर एप्लिकेसन रिपोर्टमा जानुहोस्। यहाँ रिपोर्टमा प्रेस गर्नुपर्ने हुन्छ मित्रहरू र यहाँ नतिजा आउँछ र मलाई यो सेयर परेको छैन, नट एलोटेड। यदि तपाईँलाई यो सेयर पर्यो भने यहाँ एलोटेड भनेर देखाउँछ। त्यसै गरी अर्को आइपिओ रुरु जलविद्युत परियोजना लिमिटेडले आइपिओ निष्कासन गरेको छ र रुरु जलविद्युत परियोजना लिमिटेडले जम्मा 4,07,705 कित्ता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरेको छ र यो आइपिओ फागुन 7 देखि फागुन 21 2077 सम्म भर्न सक्नुहुनेछ र यो आइपिओ स्थानीयवासी गुल्मी जिल्लाको लागि खोलिएको हो र यो आइपिओ यदि अनसब्सक्राइब भएर गयो भने यसको म्याद थप हुनेछ र यो 17/8/2077 सम्म एक्सटेन्ड हुनेछ र यो आइपिओमा इन्ट्रेस्टेड स्थानीय बासिन्दाले न्यूनतम 10 कित्तादेखि अधिकतम 4,00,000 कित्तासम्म आवेदन दिन सक्नुहुनेछ। रुरु जलविद्युत परियोजना लिमिटेडको यो आइपिओको लागि इस्यु म्यानेजरको रूपमा कार्य गर्ने गरी एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्ति गरिएको छ र कम्पनीको जम्मा 40,77,055 सेयर रजिस्टर गरिएको छ जसमध्ये 4,07,705 कित्ता अहिले आइपिओ निष्कासन भएको हो स्थानीय बासिन्दाको लागि। त्यसै गरी 4,07,706 कित्ता नै सर्वसाधारण जेनरल पब्लिकको लागि पनि निष्कासन हुनेछ
तर यसको प्रति सेयर रु 120 रुपियाँमा प्रिमियम रेटमा सेयर निष्कासन हुनेछ र आइपिओ निष्कासन जम्मा दुईवटा फेजमा गरिनेछ र यो पहिलो फेजको आइपिओ खुलेको हो। दोस्रो फेजमा यो जेनरल पब्लिक सर्वसाधारणको लागि खुल्ने गरी आइपिओ निष्कासन हुनेछ र आइसिआरए नेपालले यो आइपिओलाई आइसिआरएएनपी आइपिओ ग्रेड 3 रेटिङ प्रदान गरेको छ। यो रेटिङ भन्नुको अर्थ भनेको यसको आधारभूत पक्ष एभरेज रहेको छ र यो आइपिओ जम्मा 89.69 मिलियनको आइपिओ रहेको छ। रुरु जलविद्युत परियोजना मार्च 22, 2006 प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता गरिएको थियो। पछि यो पब्लिक लिमिटेड कम्पनी जुलाई 23, 2015 कन्भर्ट भएर भएको थियो र पब्लिक लिमिटेड कम्पनीमा परिणत भएसँगै यो आइपिओ निष्कासन भएको हो र मिड जुलाई 2020 यसको चुक्ता पुँजी 326 मिलियन रहेको छ र यसको मेजर प्रमोटर शर्मा भरत प्रसाद नेपाल शुभकर्म इन्भेस्टमेन्ट कम्पनी समुचित इन्भेस्टमेन्ट कम्पनी रहेको छ। रुरु जलविद्युत परियोजना लिमिटेडको आर्थिक वर्ष 2076-77 प्रति सेयर नेटवर्थ 118.84 रहेको छ, प्रति सेयर आम्दानी 17.90 रहेको छ भने नेटवर्थमा प्रतिफल 15.6 रहेको छ र कम्पनीको व्यवस्थापन प्रमुखमा बलदेव बलामी हुनुहुन्छ। त्यसै गरी विवरण पत्र पाइने स्थानहरू एनएमबी क्यापिटल लिमिटेड नागपोखरी काठमाडौँ, रुरु जलविद्युत परियोजना लिमिटेड हातिसार काठमाडौँ। त्यसै गरी दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान निम्न प्रकार रहेको छ। आयोजना प्रभावित क्षेत्र गुल्मी जिल्लाका स्थानीय बासिन्दाहरूका लागि निष्कासन तथा बिक्री प्रबन्धकले तोकेको बैङ्क तथा वित्तीय संस्थाहरू तथा नेपाल धितोपत्र बोर्डबाट सी आसबा सदस्यता प्राप्त गरेका सम्पूर्ण बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू। त्यसै गरी साइन रेजुङ्गा डेभलपमेन्ट बैङ्क लिमिटेड शाखा कार्यालय गुल्मी, साइन रेजुङ्गा डेभलपमेन्ट बैङ्क लिमिटेड शाखा कार्यालय खैरेनी गुल्मी, साइन रेजुङ्गा डेभलपमेन्ट बैङ्क लिमिटेड शाखा कार्यालय शान्तिपुर, गरिमा विकास बैङ्क लिमिटेड तामसास गुल्मी, गरिमा विकास बैङ्क लिमिटेड शाखा कार्यालय शान्तिपुर गुल्मी, ग्लोबल आइएमई बैङ्क लिमिटेड शाखा कार्यालय मजुवा गुल्मी, ग्लोबल आइएमई बैङ्क लिमिटेड शाखा कार्यालय गैडाकोट गुल्मी, कुमारी बैङ्क लिमिटेड शाखा कार्यालय रेडी गुल्मी। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न आउन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।